त्यसलाई केही गर्नु पर्दैन, त्यसरी मेरोबाट नि यहाँकै स्नेप हान्दैन ल हाम्रो
यस्तो छ है ल लागिगयो भने एम दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं दानं सूर्यसुति बलं हलधरे कस्मिन् च कुन्ती सुते जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वसुधा नमोस्तुते जय प्रमुदे विचामुंडे जय भूतार तिहारी जय सर्वगते देवी कदरते नमोस्तुते सर्वे मंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते अब एउटा राम्रो जागिर भएर अनि डाक्टर अलि पैसाको मात्र थालेपछि सकिन्छ कस्तो पालो आऊ अब आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं लभते गतिस्तपने मनं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञाने वीर्ये भवति भवतां पढाइमा तीक्ष्ण भयो भने त्यो मान्छेले विद्या धनम पर सर्वधनम परमानम कृष्ण भगवान जन्मेको हाम्रो घरको कारण हामी कृष्ण भगवानलाई होइन गमक्क पर्छ यसलाई भन्छ होइन त ठुली गर बुवालाई आमालाई ठुली गर हाम्रो बारे जय सर्वगते देवी कालरात्रि नमोस्तुते देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो किलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम् त्वमीश्वरी देवी सरासरस्य र सुख शान्ति होस् अब राम्रो जागिर पनि भयो भनेदेखि धेरै राम्रो हुँदैछ र अब चिताएको कुरा तिमीहरू पुगोस् हिजो त्यही कुरा भएको थियो चिताएको कुरा पुग्यो भनेदेखि बाबा
अन्तरिक्षगुं शान्ति आप शान्ति रोगदय शान्ति वसन शान्ति सर्वं शान्ति रे दिल शान्ति सुरु भयो है अब ए गान्छ उता बस्नु पर्यो त्यही गान भयो फेरि देखेर ल्याउनु पर्यो नि ऐश्वर्यं नवसे गतिस्तपवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हरधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवति भवतां कृतिश्च नारायणे रोगान् शेषान् अपहंसि तुष्टा दुष्टा तु कामान् सकलान् विष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया श्रयतां पयन्ति नवदुर्गाको प्रसादले अब राम्रो जागिर भएर अब अर्को वर्ष चाहिँ अब बुहारी लिएर आउनु पर्यो मान्छे बुहारी चाहियो यहाँनिर होइन र त्यस्तो दाडी मान्छे अरू कुरो हुन्छ यस्तै हो नि अलिकति चाल्नु भने तैपनि ल्याऊ ए यो यो ज्ञान भयो होइन कहिले त्यहाँ कहीँ गेला मेरो दिन भन्ने अबिल दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नवसे गतिश्च पवने मानन्द दुर्योधने दानं सूर्यसुते बलं हरधरे सत्यं च कुन्तीसुते विज्ञाने पितुरे भवति भवतां कृतिश्च नारायणे सर्वै मङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके तरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते सर्वबाधा प्रशमनं तैलविशाखिलेश्वरी मयतया कार्य मस्मद् भैरी विनाशनम् यसैले भने सबै बाधाहरूलाई चाहिँ हटाएर अगाडि बढ्यो भनेदेखि त्यो मान्छेले गरि दुःख पाउँदैन र जुन जुन शत्रु हुन्छ तिनीहरूले पुइँ पुइँ भाग थाल्दिने मारियो भ्याल जस्तै गरेर अगाडि बढ्यो भनेदेखि अब राम्रो उन्नति राम्रो राम्रो जागिरहरू प्राप्त गर्नु धन धन धान्यहरू सम्पन्न हुनु दाइने ज्ञान पनि दिनु पर्यो जयन्ती
नवदुर्गा कृपाले अब प्रमोसन भएर माथिमाथि जाने हामी त अब यो जागिरमा केही त हो नि होइन पढ्ने विद्यार्थीलाई पढ्नको लागि दिनुपर्थ्यो अब जागिरमा त्यसलाई माथि गएर कुन ब्याङ्कमा नेपाल ब्याङ्कको महाप्रबन्धक हुने मलाई लागेको रहेछ मैले गरेको थिएँ ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दाजी स्वाहा सोदा नमोस्तुते जय सोम सामुते जय भूतारिणी जय सरस्वती देवी नमोस्तुते शरणागतिनाथ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमोस्तुते सबैतिर सुख शान्ति हाँसखुस भयो भने एकदम सर्वज्ञानी भयो सर्वसुखी भव